रुस र अमेरिकाको बीचको चाहिँ यो युद्ध हो। ध्रुवीकरणतिर जान सक्छ, सोभियत युनियनलाई पुनर्स्थापित गर्ने पुटिनको त्यो उद्देश्य त प्रष्टै देखिन्छ। युक्रेनलाई पूर्ण रूपमा चाहिँ नियन्त्रणमा चाहिँ दिन सक्छ रसियाले। अमेरिकी राष्ट्रपति जो बाइडेनले त्यस्तो खालको पृष्ठभूमि निर्माण गरिदियो कि जहाँ रुसलाई अट्याक गर्नुपर्ने बाध्यात्मक स्थिति आयो। अब नेटोको महासचिवले बोलेको कुरालाई पनि चाहिँ थप परिस्थिति त्यस्तो खालको निर्माण गर्ने जसले गर्दाखेरि चाहिँ रासायनिक चाहिँ हतियारकै प्रयोगको स्थिति पनि नहोला भनेर भन्न सकिँदैन। शक्ति शिफ्ट हुने चाहिँ यो एउटा क्रम हो। अब युगको रूपान्तरण सुरु भएको अवस्था पक्कै पनि हो। भ्लादिमिर पुतिनको चाहिँ युरोएसियाको कन्सेप्ट, युरोप पनि एसियाको पनि, अमेरिका थप कमजोर हुँदै जान्छ। अमेरिकाले नेपाललाई भारतको आँखाबाट हेर्थ्यो। सन् 2010 देखि जब अमेरिकाले आफैले हेर्न थाल्यो नेपाललाई, भारतलाई छोडेर आफैले हेर्दै जाँदाखेरिमा चाहिँ ऊ झन शक्तिशाली हुँदै गयो। जब अमेरिका कमजोर हुन्छ त्यसपछि नेपालले चाहिँ दुःख पाउने चाहिँ दिनहरू सुरु हुन्छन्। हिमाल अनलाइन टिभी। अमेरिकन रणनीति अहिले संसारैभरि असफल बन्दै गइरहेको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जो बाइडेनको कायरताले गर्दा अमेरिकालाई जो कोहीले टेर्न छोडेको टिप्पणी गरेका छन्। आज संसारैभरि अमेरिकन रणनीति किन असफल बन्दै गइरहेको छ? रुस युक्रेन जारी युद्धले कस्तो प्रकारको रूप लिन्छ? यसले विश्व राजनीतिमा कस्तो प्रकारको प्रभाव पार्छ? नेपालको राजनीति कुन बिन्दुतर्फ प्रस्थान गर्दैछ? पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक प्रसङ्गको गहिराईमा गएर कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग। उद्धव सर, स्वागत छ यहाँलाई। धन्यवाद। रुस र युक्रेन बीच जारी युद्ध तेस्रो विश्वयुद्धतिर फस्ने हो कि भन्ने सङ्केतहरू अनुमानहरू बाहिर आउन थालेका छन्। यो युद्ध कुन हदसम्म जान्छ र अमेरिकाको विश्व राजनीतिमा पछिल्लो समय हेर्ने हो भने निकै कमजोर उपस्थिति देखिन्छ। इराकले अमेरिकी वाणिज्य दूतावासलाई लक्षित गरेर मिसाइल प्रहार गरेको छ। जसरी घटनाक्रम विकसित हुँदै गइरहेको छ, कसरी अध्ययन गर्नुभएको छ? सरस्वती अहिले विश्व एउटा तनावमा छ। त्यो युक्रेनको युद्ध मात्रै नभएर संसारभरि नै एउटा यो जुन सांस्कृतिक पहिचान, सांस्कृतिक चाहिँ आफ्नोपना हैन, त्यसका लागि चाहिँ मुस्लिम वर्ल्ड पनि जबरजस्त रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। त्यसपछि गएर चाहिँ एसिया पनि आफ्नो हिसाबले चाहिँ आफ्नो पहिचानको लागि चाहिँ उनीहरू अगाडि बढिरहेको छ। यो एउटा सभ्यताको कुराहरू त छँदैछ। यो सब अब के भने 21औं शताब्दी भनेको चाहिँ सभ्यताको चाहिँ शताब्दी हो। स्यामन पी हटिङटनले त प्रष्ट रूपमा एउटा किताब नै लेखेका छन् उनले। त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ अबको चाहिँ युद्ध भनेको तपाईको सामरिक युद्ध मात्रै हुँदैन। अबको युद्ध भनेको चाहिँ सभ्यताको पनि युद्ध हुन्छ। अनि त्यो सभ्यताको युद्धको प्रतीकको रूपमा चाहिँ त्यो एउटा चाहिँ इराकको घटनालाई चाहिँ हामीले लिन सक्छौँ पहिलो। दोस्रो कुरा चाहिँ जुन सामरिक रूपमा चाहिँ आज युक्रेन र रसियाको बीचको चाहिँ जुन युद्ध छ, यसले चाहिँ ठुलो आकार लिन्छ कि भन्ने चाहिँ सबैलाई चाहिँ सर्वत्र चाहिँ आशंका पनि बढेर गएको छ। र आशंका बढ्नुको पछाडिको कारण के हो त भन्दाखेरि युद्ध अब युक्रेन र रसियाको बीचमा मात्रै सीमित नरहेर युक्रेनको पक्षमा चाहिँ जुन जुन शक्ति राष्ट्रहरू सामेल भएका छन्, चाहे त्यो नैतिक रूपमा होस्, आर्थिक रूपमा होस्, सामरिक रूपमा होस्, जसरी युक्रेनलाई चाहिँ सहयोग गरिरहेका छन्, त्यो सहयोगले के देखाउँछ भन्दाखेरि चाहिँ यसको आकार अझ बढेर जाने हो कि भन्ने चाहिँ देखाउँछ। तर यति हुँदै गर्दाखेरिमा पनि आज विश्वमा कुनै पनि विश्वको कुनै पनि राष्ट्रका नागरिकले युद्ध चाहेको छैन। आज अमेरिकामा पनि एक खालको दबाब छ। के दबाब छ त भन्दाखेरि चाहिँ अमेरिका कहीँ कतै पनि युद्धमा हुमिनु हुँदैन, त्यहाँको नागरिक दबाब छ। र त्यसपछि गएर युरोपमा त झन् दुईवटा विश्वयुद्ध खेपेका त्यहाँको नागरिकहरूलाई त झन् कति युद्धको पीडा र कति घाउहरू छन्। त्यसले गर्दाखेरि त्यहाँका नागरिकहरू पनि युद्धको पक्षमा छैनन्।
र बाँकी एसियाका त युद्धको पक्षमा त कहिले पनि छैनन्। भनेपछि चाहिँ आज आम नागरिक तहबाट चाहिँ युद्धको पक्षमा कोही पनि नहुँदै गर्दाखेरिमा चाहिँ त्यो युद्ध कुनै न कुनै रूपमा चाहिँ रोकिन्छ कि र अब त्यो युद्ध रोकाउनको लागि चाहिँ विशेष गरेर एसियाको भूमिका अब महत्त्वपूर्ण हुन जान्छ कि भन्ने खालको चाहिँ आज आकलन पनि नयाँ ढङ्गबाट सुरु भएको चाहिँ देखिन्छ। र सरसर्ती अहिले हामीले बाहिर हेर्दाखेरि युद्ध हामी युक्रेन र चाहिँ रसियाको बिचको युद्ध देखिरहेका छौँ, तर त्यो रसिया र युक्रेनको बिचको युद्ध मात्रै होइन, त्यहाँनिर शक्ति राष्ट्र सामेल छ। रुस र युक्रेनको युद्ध भन्दा पनि रुसले युक्रेनमाथि सैन्य कारबाही गरेको एकदम युद्ध भन्दा पनि रुसले आफ्नो नेसनल सेक्युरिटीमा थ्रेट देखेकोले, युक्रेनबाट नेसनल सेक्युरिटीमा थ्रेट देखेको कारणले गर्दाखेरि उसले युक्रेनमाथि आक्रमण गरेको हो र आक्रमण गर्दै गर्दाखेरि त्यसको प्रतिरक्षा चाहिँ युक्रेनले गरिरहेको छ र प्रतिरक्षा युक्रेनले एक्लै गर्न सक्दैन थियो। त्यसमा कम्तीमा पनि महाशक्ति राष्ट्र अमेरिकाको ब्याकिङ छ। प्रत्यक्ष हेर्दाखेरि रुसले युक्रेनमाथि सैन्य कारबाही गरिरहेको छ, युक्रेनले पनि आफूले सकेको जवाफ फर्काइरहेको छ, युक्रेन रुससँग युद्ध लडिरहेको छ। तर त्यसको पछाडि अमेरिका छ, अमेरिकाले नै युक्रेनलाई सपोर्ट गरिरहेको छ, युद्धको बाटोमा हुमाएको छ। त्यसले गर्दाखेरि यो युद्ध भनेको अप्रत्यक्ष रूपमा दुई महाशक्ति राष्ट्रहरूको बिचको युद्ध हो। यो अमेरिका र रुसको अथवा रुस र अमेरिकाको बिचको चाहिँ यो युद्ध हो। हिजोसम्म यो एउटा चाहिँ ल्याटेन्ट फर्ममा थियो, अब यो मेनिफेस्टेड फर्ममा आएको छ। यो मेनिफेस्टेड फर्ममा आएकोमा चाहिँ अब को ब्याक हुने भन्ने कुरा हो। रसिया ब्याक हुने छाँट छैन, किन भन्दाखेरि उसले त प्रत्यक्ष रूपमा नेटो गठबन्धनबाट मलाई सेक्युरिटी थ्रेट छ भनेर उसले क्लेम गरेछ र त्यो सरस्वती विभिन्न चाहिँ तथ्यहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेको छ। कसरी भन्दाखेरि चाहिँ जसै चाहिँ सोभियत युनियनको विघटनपछि चाहिँ सोभियत युनियनबाट टुक्रिएर गएका जुन देशहरू छन् ती देशहरू त अधिकांश नेटोको सदस्य बनिसकेको छ। भने मतलब चाहिँ आफ्नै सीमामा नेटोको सैनिक आएर बस्दै गर्दाखेरिमा उसले त्यो महसुस त पक्कै पनि गर्छ नि। त्यसले गर्दाखेरि त्यो खालको वातावरण पनि अमेरिकाले निकाल्यो र त्यसपछि गएर रुसलाई चाहिँ आक्रमण गर्ने परिस्थिति पनि अमेरिकाले निर्माण गर्यो र अहिलेको जुन परिणामहरू आइरहेको छ त्यो परिणामहरू पनि चाहिँ अमेरिकाको पछाडिको अर्थात् चाहिँ यो जुन युद्ध लम्बिरहेको छ यो युद्ध लम्बिनुको परिणाम पनि अमेरिका नै त्यसको ब्याकिङमा छ। यसले गर्दाखेरि चाहिँ यो युद्ध कहीँ न कतै चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ विश्व शक्ति राष्ट्रहरूको बिचको युद्ध हो र यो युद्ध चाहिँ सहजै चाहिँ टुङ्गिने स्थितितिर चाहिँ देखिएको छैन। यसले अलिकति लामो कोर्स लिने जस्तो देखिन्छ र त्यो लामो कोर्स लिँदै गर्दाखेरिमा यसले चाहिँ ठुलो आकार पनि ग्रहण गर्न सक्ने स्थिति चाहिँ देखिन्छ। विभिन्न शक्ति राष्ट्रहरू त्यसमा पक्ष र विपक्षमा मुसिने भए भोलिका दिनमा त लाग्छन् नै। भोलिका दिनमा त अब ध्रुवीकरणतिर जान सक्छ। अहिले मल्टिपोलर वर्ल्ड छ, युनिपोलर वर्ल्डबाट चाहिँ मल्टिपोलर वर्ल्डमा गइरहेको छ र मल्टिपोलर वर्ल्ड चाहिँ भोलि बाइपोलर वर्ल्डतिर गयो भने चाहिँ त त्यसपछि गएर कुनै महाशक्ति राष्ट्र चाहिँ धाराशायी भएर जाने स्थिति त पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि को कतातिर लाग्छ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण हो। रुसको उद्देश्यको विषयमा कुराकानी गरौँ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले हामी आफ्नो उद्देश्य पूर्ति नगरिकन युक्रेनबाट फर्किँदैनौँ, हाम्रो सेना फिर्ता हुँदैन भनेर भनिसकेका छन्। रुसको उद्देश्य युक्रेनलाई रुसमै मिलाउनु हो कि अथवा अहिलेका राष्ट्रपति युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई परास्त गरेर आफू अनुकूलको सरकार बनाउनु हो, के हो खास उद्देश्य? अब यस्तो उद्देश्य त प्रष्टै देखिन्छ। दीर्घकालीन उद्देश्य त हिजोको सोभियत युनियनलाई पुनर्स्थापित गर्ने, पुटिनको त्यो उद्देश्य त प्रष्टै देखिन्छ हैन। त्यो चाहिँ दीर्घकालीन हो। तात्कालिक के हो त? अब तात्कालीन के हो भनेर भन्दाखेरि चाहिँ जति पनि चाहिँ आफ्नो सोभियत युनियनबाट चाहिँ फुटेर गएका राष्ट्रहरू छन् त्यो राष्ट्रहरूबाट चाहिँ आफ्नो राष्ट्रिय सुरक्षा स्वार्थमा कुनै किसिमको नकारात्मक प्रभाव नपरोस्, त्यसका लागि अहिले तत्कालको लागि के हो त भन्दाखेरि त्यहाँनिर चाहिँ आफ्नो पक्षको चाहिँ अथवा चाहिँ रुसलाई चाहिँ अप्ठ्यारो नपार्ने खालको चाहिँ सत्ता कायम गर्ने दोस्रो चाहिँ उनको उद्देश्य त्यो हो। र तेस्रो उद्देश्य भनेको के हो त भन्दाखेरि चाहिँ रुस र रुसी जनता
र रुसी भाषा बोलेर रुसी संस्कृति र रुसी चाहिँ ओरिजिनेटेड जुन मानिसहरू हुन् त्यो चाहिँ युक्रेनमा पनि छन्। उनीहरूको सुरक्षा दिने, किनभने विगत केही समयदेखि उनीहरूमाथि चाहिँ अत्यन्त नृशंस प्रहारहरू भइरहेको चाहिँ युक्रेनबाट देखिन्छ। त्यसले गर्दाखेरि ती जनताको पनि सुरक्षाको लागि अहिले तत्कालको लागि रुसको स्पष्ट दृष्टिकोण के हो त भन्दाखेरि चाहिँ जसरी उसले दुईवटा राष्ट्रलाई छुट्याएर चाहिँ छुट्टै राष्ट्रको चाहिँ घोषणा गरेको छ, एउटा उनीहरूलाई युक्रेनबाट छुट्याउने हो भने अर्को के हो त भन्दाखेरि युक्रेनमा सकिन्छ आफ्नो फेभरको चाहिँ सत्ता पलट गर्ने हो हैन, तख्ता पलट गरेर चाहिँ आफ्नो फेभरको चाहिँ त्यहाँ गभर्नमेन्ट लिएर आउने हो। सकिएन भने चाहिँ कम्तीमा पनि चाहिँ नेटोको गठबन्धनमा नजाने, युरोपियन युनियनमा नजाने र युरो एसिया भनेर जुन रसियाले चाहिँ गठन गरेको थियो सन् 2010 देखि चाहिँ जुन युरो एसियाको चाहिँ जुन कन्सेप्ट लिएर आएको थियो त्यो कन्सेप्टमा चाहिँ युक्रेनलाई चाहिँ समाहित गर्ने, त्यति गर्न सक्यो भने त्यति गर्नसम्मको लागि चाहिँ उसले यो युद्धलाई चाहिँ अगाडि बढाएको, अर्थात् यो आक्रमणलाई अगाडि बढाएको हो। र यो आक्रमण अगाडि बढ्दै गर्दाखेरिमा उसले पनि प्रतिवाद, युक्रेनले पनि प्रतिवाद गरिरहेको छ। र अब अमेरिकाले कुन रूपमा चाहिँ यसलाई सोच्छ, अब त्यो महत्त्वपूर्ण कुरा। अमेरिकाले चाहिँ युद्ध विराम गर्न चाहन्छ, तुरुन्तै युद्ध विराम हुन्छ, किनभने बडो सहज छ। कता कता पछिल्लो समयमा युक्रेनी राष्ट्रपति चाहिँ भलोदिमिर जेलेन्स्कीले चाहिँ अब नेटोको सदस्यतामा चाहिँ हामी जाँदैनौँ भनेर भन्दै गर्दाखेरिमा एउटा शिथिलीकरणको प्रयास त्यहाँबाट सुरु भएको देखिन्छ भने अर्को युरोपियन युनियनमा चाहिँ नजाने र त्यसपछि गएर चाहिँ सोभियत युनियनले अगाडि सारेको चाहिँ जुन चाहिँ युरेसियाको चाहिँ कन्सेप्ट हो, अर्थात् चाहिँ रसियाले अगाडि सारेको चाहिँ जुन युरेसियाको कन्सेप्ट हो त्यो कन्सेप्टमा चाहिँ युक्रेन समाहित हुने, त्यति गर्यो भने अहिले तत्कालको लागि चाहिँ युद्ध रोकिने स्थिति छ। र अब युद्ध कसरी रोकिन्छ, अमेरिकाले मात्रै चाहिँ रोक्न सक्ने चाहिँ अवस्था देखिँदैन, किनभने अमेरिका त एउटा कुनामा बसेको छ, दुईतिर युद्ध गराइदिएको छ, रसियालाई पनि एक लेभलको क्षति पुगेको छ भने युक्रेन त एक हिसाबले भन्ने हो भने एउटा तबाहको स्थितिमा गएको छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ युरोपियन चाहिँ राष्ट्रहरू जो नेटोमा सम्मिलित छन् र युरोपियन राष्ट्रहरूमा पनि विशेष गरेर चाहिँ जो युरोपका चाहिँ शक्तिशाली राष्ट्रहरू हुन्, जर्मनी र फ्रान्सको भूमिका यहाँनिर निकै महत्त्वपूर्ण छ। र उनीहरूले युरोपको चाहिँ भविष्यका लागि पनि कम्तीमा पनि यो युद्धलाई चाहिँ सकेको छिटो चाहिँ यसलाई चाहिँ रोकाउनतिर गयो भने चाहिँ वास्तवमा युरोपको भविष्य चाहिँ राम्रो हुने, त्यो भएकोले चाहिँ उनीहरू पनि बडो सुझबुझका साथ अगाडि बढिरहेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि युद्ध त कुनै न कुनै पोइन्टमा गएर चाहिँ रोकिन्छ नै, तर रोकिँदै गर्दाखेरिमा चाहिँ कम्तीमा पनि पुरै माग पुरा नभए तापनि रसियाको एक लेभलको मागलाई पुरा गरेर चाहिँ युद्ध रोकाउने र चाहिँ युक्रेनको एक्जिस्टेन्सलाई पनि कायम गर्ने यो दिशातर्फ चाहिँ जान्छ जस्तो चाहिँ पक्कै पनि देखिन्छ। रुसले युक्रेनमा सैन्य कारबाही गर्नुभन्दा अगाडि फ्रान्सका राष्ट्रपतिलाई भेटे, जर्मन चान्सलरलाई भेटे। त्यो भेटेको केही दिनमै रुसले सैन्य कारबाही सुरु गर्यो। रुस र जर्मनले रोक्न सकेन भन्ने अर्थमा बुझ्न सकिन्छ कि त्यसलाई कसरी बुझ्ने? त्यो त रुस र जर्मनीले रोक्न नसकेकै हो नि। हजुर हजुर। त्यति बेला अमेरिका लेड चाहिँ जुन नेटो गठबन्धन हो त्यो नेटो गठबन्धनलाई चाहिँ उनीहरूले कन्भिन्स गर्न सकेनन्। अमेरिकाले चाहिँ जसरी चाहिँ युक्रेन चाहिँ आक्रमण गर्नको लागि रसियनहरूलाई जसरी प्रोभोकेसन गर्यो, जस्तो खालको वातावरण निर्माण गर्यो, त्यो वातावरण निर्माण गर्दै गर्दाको अवस्थामा पनि उनीहरूले रोक्न सक्थे नि त। त्यो रोक्न सक्न पनि उनीहरूले नसकिसकेपछि त उनीहरूले खासै त्यस्तो भूमिका निर्वाह गर्न चाहिँ सकेनन्। तर अहिले पछिल्लो समयमा चाहिँ के देखियो त भनेर भन्दाखेरि चाहिँ उस्तै परे चाहिँ हामी नेटो गठबन्धनबाट पनि बाहिर हुन सक्छौँ भनेर चाहिँ जसरी भित्री रूपमा चाहिँ फ्रान्स र चाहिँ जर्मनीले चाहिँ त्यो खालको चाहिँ सङ्केतहरू अमेरिकालाई दिइरहेका छन्, त्यो दिँदै गर्दाखेरिमा चाहिँ पक्कै पनि नेटो गठबन्धनको नेतृत्व गरेको अमेरिकालाई चाहिँ कुनै न कुनै रूपको दबाब चाहिँ परेको छ अहिले। त्यसले गर्दाखेरि अब उनीहरूको भूमिका मुखरर भएर अगाडि आउन सक्ने स्थिति चाहिँ देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ युद्धलाई चाहिँ रोक्न सक्ने अवस्थाहरू देखिन्छ। अन्यथा चाहिँ युद्धलाई त अमेरिका सकेको लामो यसलाई तन्काउन चाहन्छ, किनभने युद्ध हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा यदि कसैलाई फाइदा छ भने अमेरिकालाई फाइदा छ र बाँकी शेष विश्वलाई चाहिँ
त्यसबाट चाहिँ नोक्सानी मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ युद्ध रोकाउनको लागि मलाई लाग्छ अब युरोपियनहरू पनि मुखरर भएर आउनुपर्ने चाहिँ स्थिति देखिन्छ भने एसियाले पनि त्यो युद्ध रोकाउनको लागि चाहिँ अगाडि आउनुपर्ने छ। त्यसमा भारतको भूमिका पनि अहम हुनेछ। भनेपछि चीनले पनि अब वार्ताद्वारा नै चाहिँ यी समस्याहरूलाई समाधान गर्नुपर्छ भनेर चाहिँ जुन पछिल्लो समयमा उसले चाहिँ आफ्नो अभिव्यक्तिहरू दिइरहेको छ, त्यसले गर्दाखेरि पनि युद्ध कुनै न कुनै पोइन्टमा गएर चाहिँ अब रोकिन्छ होला। अब हतियारले अथवा चाहिँ सैन्य बलले युक्रेनलाई पूर्ण रूपमा चाहिँ नियन्त्रणमा चाहिँ दिन सक्छ रसियाले, तर त्यो स्थिति चाहिँ अब रहिरहेन। त्यसले गर्दाखेरि चाहिँ अब कुनै एउटा चाहिँ वार्ताद्वारा नै चाहिँ एउटा निष्कर्षमा चाहिँ पुग्नुपर्ने स्थिति छ। त्यसमा चाहिँ अब सबैतिरबाट पहलहरू पक्कै पनि चाहिँ सुरु हुन थाल्छ र भइरहेको पनि छ। युद्ध विश्राम गर्नको निमित्त रुस युक्रेनका दुवै वार्ता टोलीहरूले वार्ता गरे। 24 घण्टाको लागि युद्ध विश्राम पनि भयो, रोकियो पनि। तर त्यसपछि रुसले कारबाही अझ तीव्र रूपमा बढाएको छ। सामरिक हिसाबले रुस जति बलियो छ संसारैभरि, उसको सामरिक हिसाबले अनुमान गर्ने हो भने बढीमा 5 दिन अथवा 1 हप्ताभित्रमा रुसले युक्रेन कब्जा गर्छ भन्ने अनुमानहरू बाहिरिएको थियो। तर त्यो कब्जा हुन सकेका छैन। अहिले नेटोले के सङ्केत गरेका छ भने नेटोका महासचिवले रुसले युक्रेनमाथि रासायनिक हतियार प्रयोग गर्न सक्छ, यो प्रकारको सङ्केत गरेका छ। चाँडोभन्दा चाँडो युक्रेनलाई ध्वस्त बनाउन, युक्रेन कब्जा गर्न रुसले रासायनिक हतियार प्रयोग गर्न सक्ने सम्भावना कति छ नेटोले सङ्केत गरिसकेका छ। नेटोको महासचिवले त्यो कुरालाई सङ्केत गरेका छन्। यहाँले भनेको कुरा चाहिँ सत्य हो र घटनाक्रमहरूलाई हामीले विश्लेषण गर्दै आयौँ भने त्यो स्थिति नआउला भन्न सक्ने स्थिति पनि छैन। किनभने अमेरिकी राष्ट्रपति जो बाइडेनले डिसेम्बरदेखि नै अनि उनी के भन्थे भन्दाखेरि चाहिँ फेब्रुअरीमा रुसले युक्रेनलाई एट्याक गर्छ भनेर भनेका थिए। एट्याक गर्यो किनभने पृष्ठभूमि त उनीहरूले निर्माण गरेको थियो नि त। रुसले स्वीकारिरहेको थिएन, हामी एट्याक गर्दैनौँ भनेर भनिरहेको थियो हैन। तर त्यस्तो खालको पृष्ठभूमि निर्माण गरिदियो कि जहाँ रुसले एट्याक गर्नुपर्ने बाध्यात्मक स्थिति आयो, एट्याक गर्यो। अमेरिकनले बोलेको ठिक छ। अब नेटोको महासचिवले बोलेको कुरालाई पनि चाहिँ थप परिस्थिति त्यस्तो खालको निर्माण गर्ने जसले गर्दाखेरि चाहिँ रासायनिक चाहिँ हतियारकै प्रयोगको स्थिति पनि नहोला भनेर भन्न सकिँदैन। जस्तो 2-3वटा चाहिँ बडो गम्भीर रूपमा चाहिँ त्यहाँबाट चाहिँ प्रश्नहरू उठिरहेको छ। जस्तो अमेरिकन चाहिँ सिनेटरले पनि एउटा कुरा के स्वीकार गरे त भन्दाखेरि चाहिँ युक्रेनमा कम्तीमा पनि 15वटा चाहिँ ल्याबमा तपाईको बायोलोजिकल वेपन्सको चाहिँ तयारी भइरहेको भन्ने कुरा चाहिँ इन्डाइरेक्ट रूपमा उनले पनि स्वीकारेको अवस्था हो। भनेपछि त्यो बायोलोजिकल ल्याब यदि त्यहाँ छ र त्यो यथार्थ हो भने रुस त झन् आक्रामक भएर आउनुपर्ने स्थिति चाहिँ देखिएको छ र आउने सम्भावनालाई त्यसले बढी प्राथमिकता दिएको छ। भने मतलब अब त्यसमा चाहिँ थप कसले चाहिँ मलजल गरिरहेको छ त भन्दाखेरि चीनले पनि थप मलजल गरिरहेको छ कि बायोलोजिकल चाहिँ वेपन्सहरू चाहिँ चीनले तयार गरेर चाहिँ जुन कोभिड-19 को बारेमा चाहिँ चीनको बारेमा चाहिँ संसारभर चाहिँ दुष्प्रचार गर्ने चाहिँ जुन काम चाहिँ अमेरिकाबाटै भयो, त्यसले गर्दाखेरि चीनले कहीँ न कतै चाहिँ त्यसको बदला लिन पनि खोजिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ यदि साँच्चै नै त्यहाँनेरि चाहिँ त्यो कुराहरू चाहिँ हुन् भने युक्रेनमा बायोलोजिकल वेपन्स गर्ने चाहिँ ल्याबहरू छन् भने त्यो ल्याबहरू चाहिँ इन केस रसियाको कब्जामा गयो भने त संसारबाट अमेरिका त पूर्ण रूपमा नाङ्गिन्छ नि। त्यसले गर्दाखेरि चाहिँ कि त त्यसलाई ध्वस्त गराउनु पर्यो। अब कि ध्वस्त गराउन सकिएन भने चाहिँ त अमेरिकनहरूले चाहिँ त्यहाँनिर थप आफ्नो शक्ति दिनु पर्यो, युक्रेनलाई जोगाउनु पर्यो। त्यो जोगाउने क्रममा चाहिँ फेरि युद्ध अझ तनावग्रस्त भएर अगाडि गयो भने त त्यो अवस्थामा त्यो खालको चाहिँ पृष्ठभूमिमा तपाईको न्युक्लियर वार पनि हुन सक्छ भन्ने कुरा चाहिँ सहजै अनुमान गर्न सकिन्छ। अमेरिकाको भित्री चाहना चाहिँ के छ? रुसले रासायनिक हतियार प्रयोग गरोस् नै भन्ने छ। त्यहाँसम्म चाहिँ पुगिसक्ला जस्तो चाहिँ अमेरिकाको चाहिँ छैन चाहना। किन भन्दाखेरि
अहिले न्युक्लियर वार भयो भने त विश्व त सुरक्षित रहँदैन नि त। त्यसले गर्दाखेरि अमेरिकाले न्युक्लियर वार नै चाहिँ चाहेको हो भनेर चाहिँ भन्न सक्ने स्थिति चाहिँ देखिँदैन। किन भन्दाखेरि चाहिँ न्युक्लियर वारको चाहिँ घाउ, त्यसको पीडा होइन, त्यसबाट चाहिँ हुने चाहिँ जुन बदनामी हो त्यो त अमेरिकाले चाहिँ त्यो देखिसकेको छ नि त। नागासाकी र हिरोसिमामा आजसम्म पनि चाहिँ त्यहाँ त्यो उठ्न सकेको अवस्था छैन। भनेपछि न्युक्लियर वार भयो भने त संसारको त कुन अवस्थामा जान्छ। त्यसले गर्दाखेरि अमेरिका त्यो तहसम्म जान सक्दैन। अमेरिकाको एउटै मात्रै अब्जेक्टिभ के हो त भनेर भन्दाखेरि युद्धलाई कसरी लम्ब्याउने र रुसलाई कसरी कमजोर बनाउने, सामरिक रूपमा पनि आर्थिक रूपमा पनि। किनभने युद्ध भने त असाध्यै महँगो हुन्छ नि त। र आज अमेरिका त त्यसरी डाइरेक्ट इन्भल्भ छैन। डाइरेक्ट इन्भल्भ रसिया छ। यो युद्ध जति लम्बिँदै जान्छ रसिया त त्यति कमजोर हुँदै जाने हो नि त। त्यसको कारक चाहिँ अमेरिका देखियो। युक्रेनलाई नेटो सदस्य बनाउन खोज्दाखेरि रुसले युक्रेनमाथि सैन्य कारबाही गर्यो भने यस्तो परिस्थितिमा जसरी पछाडिबाट अमेरिका नेटोका केही सदस्य राष्ट्रहरूले युक्रेनमाथि सपोर्ट गरिरहेका छन्, यो परिस्थितिमा अमेरिका पनि रुसको टार्गेटमा पर्छ कि पर्दैन? त्यो त पर्छ नै, अमेरिका त निश्चित रूपमा पर्छ। तर युक्रेन मात्र कब्जा गरेर अथवा युक्रेनमा आफ्नो उद्देश्य पुरा गरेर मात्र रुस ब्याक हट्छ? अहिले तत्कालको लागि त्यहाँ ब्याक हट्ने स्थिति देखिएको छ। तत्कालको लागि युद्ध विराम हुन्छ भने रुस चाहिँ आफ्ना केही मागहरू पुरा गरेर ब्याक हट्ने चाहिँ स्थिति चाहिँ रहन्छ। तर रुसको चाहिँ अब्जेक्टिभ त प्रष्ट छ नि त। उसले त लामो समयसम्ममा चाहिँ जसरी हुन्छ पूर्व सोभियत युनियनलाई चाहिँ खडा गर्ने उसको त अब्जेक्टिभ त छँदैछ नि। त्यसपछि त्यहाँबाट त्यो भन्दा अगाडि पनि जान सक्ने स्थिति हुन्छ। तर त्यो के हो भन्दाखेरि चाहिँ रेस्ट गर्दै के सन् 2014 क्रिमियालाई लिइसकेपछि चाहिँ आज चाहिँ 7 वर्ष पछाडि अर्को भएको छ। यसको 7 वर्ष पछाडि होला फेरि अर्को ठाउँमा हुन सक्ला हैन। त्यो क्रमिक रूपमा चाहिँ जाने क्रम चाहिँ हुन्छ। तर तत्काल र एउटा यथार्थता के हो प्रदीपजी भन्दाखेरि युक्रेनलाई कब्जा गर्नलाई रुसले रासायनिक हतियारहरू प्रयोग गर्नु पर्दैन। अहिलेसम्मको उसको चाहिँ जुन चाहिँ क्षमता छ रासायनिक हतियार प्रयोग नगरिकन पनि युक्रेनलाई उसले कब्जा गर्न सक्छ। युक्रेनको सम्बन्धमा जस्तो समाचारहरू बाहिर आइरहेका छन्, त्यहाँका लाखौं नागरिकहरू बन्दुक बोक्न तयार छन्, रुसी सैनिकसँग लड्न तयार छन्। भाडाका सैनिकहरूले पनि रुसको टाउको दुखाएको विषय बनाएको छ। यो परिस्थितिमा रुसलाई पनि अरूको देशमा गएर लड्नु भने त गाह्रै विषय हो नि। निकै गाह्रो छ। अरूको देश युक्रेन पनि निकै ठुलो राष्ट्र हो। अरूको देश कब्जा गर्नु भने त निकै गाह्रो विषय हो। त्यसमध्येमा पनि नेटोका केही सदस्य राष्ट्रहरूले भित्री रूपमा सपोर्ट गरेका छन्। यो परिस्थितिमा रुसको लागि पनि निकै टाउको दुखाएको विषय हैन। रुसको लागि त ठुलो च्यालेन्ज थपिएर आइसक्यो। रुसको लागि के च्यालेन्ज थपियो भनेर भन्दाखेरि चाहिँ जुन तहको र जुन लेभलको नेटो गठबन्धनले चाहिँ युक्रेनलाई खडा गरेको छ, जसरी अमेरिकाले सपोर्ट गरेको छ, त्यो सपोर्ट गरेको कुराहरूलाई रुसी राष्ट्रपतिले चाहिँ पूर्ण रूपमा चाहिँ विश्लेषण गर्न नसकेको हो कि एउटा त्यो देखिएको छ। किन भन्दाखेरि जसरी चाहिँ त्यहाँको चाहिँ नागरिकहरूलाई चाहिँ बन्दुक बोकाउने काम चाहिँ युक्रेनी सरकारले गरेको छ, त्यो गर्दै गर्दाखेरिमा चाहिँ त वास्तवमा त्यसैले हो नि त आज सबैभन्दा ठुलो च्यालेन्ज लिएर आएको रुसलाई। किनभने ती नागरिकमाथि प्रहार गरौँ, ह्युमन क्याजुअलिटी। किनभने अहिले अमेरिकाले बनाउन खोजेको त के हो त भन्दाखेरि चाहिँ रुसलाई विश्वबाट चाहिँ एक्ल्याउने र त्यसपछि गएर चाहिँ भ्लादिमिर पुतिनलाई, रुसका राष्ट्रपतिलाई चाहिँ युद्ध अपराधी घोषणा गर्ने। युक्रेनकै केसमा अमेरिकाले खोजेको त्यहाँसम्म हो। त्यति गर्न सकियो भने त रसिया त एक हिसाबले चाहिँ पुरै ब्याकफायर हुन्छ, ब्याक स्टेजमा जान्छ। त्यसले गर्दाखेरि त्यो स्थिति निर्माण गर्नको लागि चाहिँ नागरिक तहबाट चाहिँ त्यसरी खडा गरिएको छ र त्यसको फेरि प्रतिवाद रुसले पनि गरिसकेको छ कि तिनीहरूसँग लड्नको लागि फेरि सिरियामा तालिम प्राप्त चाहिँ गुरिल्लाहरू पनि आउन सक्छन्। भने मतलब के हो भन्दाखेरि युद्ध त त्यतातिर गयो भने त झन् लम्बिने भयो नि त। त्यसले गर्दाखेरि अहिले त्यहाँनेर स्थिति चाहिँ सङ्कटपूर्ण देखिएको छ। त्यो सङ्कटपूर्ण स्थितिलाई चाहिँ अब त्यही हो, बाँकी शेष विश्वले
जो त्यहाँ चाहिँ संलग्न छैनन्, संलग्न नभएकाहरूले चाहिँ अब एउटा चाहिँ मध्यस्थताको भूमिका निर्वाह गरेर त्यसलाई चाहिँ सेटल डाउन गर्नेतिर चाहिँ जाने नै हो र अहिले तत्कालको लागि चाहिँ न्युक्लियर वारको स्थितितिर चाहिँ पुगिहाल्दैन, किनभने त्यसको परिणाम कति भयावह हुन्छ भन्ने कुरा चाहिँ सबैले बुझेको छ। रुस युक्रेनको युद्ध लम्बिँदा अमेरिकालाई तात्कालिक केही असर त्यस्तो पर्छ कि पर्दैन? उसलाई तात्कालिक त फाइदा भइरहेको छ नि त। हजुर, जति यो युद्ध लम्बिन्छ त्यो युद्ध लम्बिँदै गर्दाखेरिमा उसको चाहिँ आर्थिक चाहिँ आयोजन बढ्दै जान्छ, किनभने उसको सेटेलाइट इन्डस्ट्री भनेको तपाईँको वेपन्स हो। वेपन्सका जति पनि कम्पनीहरू छन् उनीहरूको सेन्सेस एकदम बढ्दै गइरहेको छ। जहाँ युद्ध सुरु भइसकेपछि चाहिँ त्यो सेन्सेस हेर्नुहोस् यति बढ्दै गइरहेको छ कि त्यसले के गरिरहेछ त भन्दाखेरि चाहिँ अमेरिकालाई चाहिँ फाइदै मात्रै गराइरहेको छ आर्थिक रूपमा। त्यो भने अरू चाहिँ तपाईँको चाहिँ सेन्सेक्समा अरू मार्केटको चाहिँ सेन्सेक्सलाई हेर्दै गर्दाखेरि घट्दै गइरहेको स्थिति छ। भनेपछि यो युद्ध जति लम्बिँदै जान्छ अमेरिकाको अर्थतन्त्र थप मजबुत हुँदै जान्छ। त्यसले गर्दाखेरि अमेरिका त चाहिँ कुनै न कुनै रूपमा त युद्ध त लम्ब्याउनै चाहन्छ नि। र तपाईँले अमेरिकाको तपाईँले हिस्ट्री हेर्नुभयो भने, अमेरिकालाई तपाईँले अन्डरस्ट्यान्ड गर्नुभयो भने के पाउनुहुन्छ त प्रतिजी भन्दाखेरि आज संसारमा जहाँ कुनै किसिमको तनाव आउँछ नि त्यो तनावमा प्रत्यक्ष परोक्ष रूपमा चाहिँ अमेरिकाको हात हुन्छ नै। त्यो हात हुनुको पछाडि चाहिँ स्वाभाविक पनि हो, महाशक्ति राष्ट्रको चाहिँ हात नभइकन चाहिँ कुनै पनि ठुला खालका चाहिँ दुर्घटनाहरू, ठुला खालका चाहिँ घटनाहरू घट्दैनन्, त्यो स्वाभाविक पनि हो। तर त्यति हुँदै गर्दाखेरिमा पनि जसरी चाहिँ अमेरिकाको प्रत्यक्ष चाहिँ उसको संलग्नतालाई चाहिँ जसरी आज शेष विश्वले चाहिँ चिर्ने प्रयत्न गरिरहेको छ, त्यो चिर्ने प्रयत्न चाहिँ हिजोका दिनमा भएका थिएनन्। आजबाट चाहिँ त्यो सुरु हुँदै गर्दाखेरिमा चाहिँ अमेरिकालाई पनि चाहिँ थप चुनौतीमाथि चुनौती त पक्कै पनि थपिएको चाहिँ देखिन्छ। अमेरिकाको भविष्यको विषयमा कुराकानी गरौँ। हुन त पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले बाइडेनको टिप्पणी गरेका छन्। उनको कायरताले गर्दाखेरि कोहीले पनि कुनै पनि राष्ट्रले अमेरिकासँग डराउन छोड्यो, अमेरिकाले भनेको मान्न छोड्यो भनेर भनेको छ। अमेरिकालाई चुनौती दिनको लागि अहिले इरान, इराक, अफगानिस्तानले ठाडो रूपमा चुनौती दिइरहेको छ। र पछिल्लो समय अमेरिकाको कस्तो पनि परिस्थिति देखियो भने साउदी अरेबियाले पनि उसको कुनै पनि रेस्पोन्स गरेन। अमेरिकाको शक्ति अबको भविष्य कस्तो रहन्छ विश्वमा? होइन, एउटा के भने नि यो शक्ति भनेको एक ठाउँमा स्थिर भएर बसिरहँदैन प्रदीपजी। झन्डै 1 शताब्दी त अमेरिकामा चाहिँ शक्ति निहित भयो नि, 1 शताब्दी निहित भयो उसमा शक्ति। तर अब के भने शक्ति एक ठाउँमा बस्दैन, यो इतिहासले पुष्टि गरेको कुरा पनि हो। तपाईँको सामान्य रूपमा हेर्दै जाँदाखेरिमा आजभन्दा 300-350 वर्ष अगाडि शक्ति कहाँ थियो भन्दाखेरि एसियामा थियो। विशेष गरेर भारत र चीनमा चाहिँ शक्ति थियो, आर्थिक शक्ति पनि थियो, त्यसपछि गएर सामरिक शक्ति पनि चाहिँ यही नै थियो। तर यो विगत चाहिँ 300-350 वर्षको पिरियडमा के भयो त त्यो शक्ति सिफ्ट भएर तपाईँको चाहिँ युरोप हुँदै अमेरिका पुग्यो र त्यो शक्ति एक ठाउँमा रहँदैन, त्यहाँबाट फेरि सिफ्ट भएर चाहिँ एसियातिर आउँछ कि अफ्रिकातिर जान्छ कि त्यो शक्ति सिफ्ट हुने चाहिँ यो एउटा क्रम हो। अब युगको रूपान्तरण सुरु भएको अवस्था पक्कै पनि हो र युग रूपान्तरण हुँदै गर्दाखेरि त्यसको नेतृत्व कसले लिने भन्ने कुराहरूमा भ्लादिमिर पुतिनको चाहिँ युरोएसियाको कन्सेप्ट हैन, युरोप पनि एसियाको पनि, त्यो दुईटालाई मिलाएर चाहिँ एउटा चाहिँ युरोएसियाको चाहिँ जसरी उनले कन्सेप्ट लिएर आएका थिए त्यो कसका विरुद्धमा थियो भनेर भन्दा पनि चाहिँ उनले आफूलाई बलियो बनाउनतिर गएको थियो। तर नेटोले के बुझ्यो अथवा युरोपियन युनियनले के बुझ्यो भने यो हाम्रो विपक्षमा चाहिँ गठबन्धन बन्दैछ, त्यसलाई यसलाई रोक्नुपर्छ भनेर अमेरिका लगायत युरोपियन युनियन त्यसलाई भत्काउनतिर लागे। त्यो के हो भन्दाखेरि अब शक्ति कन्सोलिडेट हुन्छ कि भनेर हो। र आज तपाईँले हेर्नुभयो भने सन् 1990 को अमेरिका, सन् 2000 को अमेरिका र आजको चाहिँ तपाईँले अमेरिकालाई चाहिँ शक्तिका दृष्टिले चाहिँ मूल्याङ्कन गर्नुभयो भने पक्कै पनि तपाईँले हिजोको तुलनामा आज कमजोर पाउनुहुन्छ। र त्यो शक्ति कुनै न कुनै हदसम्म कहाँ ट्रान्सफर भयो? रसियातिर ट्रान्सफर भयो, आर्थिक शक्ति चीनतिर ट्रान्सफर भयो र सांस्कृतिक शक्ति, सभ्यताको शक्ति भारततिर ट्रान्सफर भयो। शक्ति ट्रान्सफर भएको छ अहिले र त्यो शक्ति ट्रान्सफर हुँदै जाँदाखेरि अमेरिका चाहिँ एउटा लेभलमा कमजोर भएको पक्कै पनि हो। किनभने विगत चाहिँ तपाईँले 2 दशकको
उसको चाहिँ स्ट्राटेजीलाई चाहिँ हेर्नुभयो र चाहिँ त्यसको सफलता र असफलतालाई हेर्नुभयो भने चाहिँ अमेरिका सफलतातिर भन्दा नि असफलतातिर धेरै गइरहेको छ। तर नेपाल मामलामा सफल भएको छ, यसको बारेमा पछि आउँला। हजुर हजुर हजुर। अन्यतिर ऊ असफल हुँदै गइरहेको छ। चाहे तपाईँ ल्याटिन अमेरिकाको केसमा हेर्नुहोस्, तपाईँले चाहे चाहिँ इराकको केसमा हेर्नुहोस्, सिरियाको केसमा हेर्नुहोस्, अफगानिस्तानको केसमा हेर्नुहोस्, इभन इन्डियाकै केसमा हेर्नुहोस्, साउथ चाइना सीको चाहिँ केसमा हेर्नुहोस्, ताइवानको केसमा हेर्नुहोस्, कोरियन पेनिन्सुलाको केसमा हेर्नुहोस्, अमेरिकन स्ट्राटेजी मोरलेस चाहिँ कमजोर हुँदै फेल हुँदै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो शक्ति चाहिँ अन्यतिर एउटा अंश रूपमा चाहिँ ट्रान्सफर हुँदै गइरहेको चाहिँ पक्कै पनि देखिन्छ। र अमेरिकाको चाहिँ भविष्य त्यति बेला मात्रै चाहिँ सुनिश्चित हुन्छ जति बेला चाहिँ उसले आफ्नो सुप्रिमेसी भन्दा पनि चाहिँ साझा भविष्यको लागि चाहिँ जबसम्म चाहिँ उसले सोच र चिन्तन गर्दैन, उसको खस्किने क्रम चाहिँ बढ्दै जान्छ। र आजको विश्व भनेको चाहिँ अन्तर्निर्भरताको विश्व हो। यो अन्तर्निर्भरताको विश्वलाई अझै पनि अमेरिकाले चाहिँ के चाहिँ सोचिरहेको छ भन्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ हाम्रै चाहिँ शासन विश्वभर चलिरहेको छ। राजनीतिक रूपमा पनि चाहिँ विश्वका चाहिँ बहुमत राष्ट्रहरूमा हाम्रै शासन चलिरहेको छ। भनेपछि हार्डवेयरबाट पनि सफ्टवेयरबाट पनि चाहिँ हामीले विश्वलाई गभर्न गरिरहेका छौँ भने हामी लुज गर्दैनौँ भन्ने खालको चाहिँ जुन उसको चिन्तन छ, त्यो चिन्तनमा अब परिवर्तन जरुरी छ। किन भन्दाखेरि अब त्यो चिन्तनमै रहिराख्यो भने अमेरिका थप कमजोर हुँदै जान्छ। किनभने अहिले त प्रष्ट रूपमा देखियो नि, आर्थिक रूपमा चीन महाशक्ति हुँदैछ, सांस्कृतिक रूपमा भारत महाशक्ति हुँदैछ, अथवा चाहिँ सभ्यताका दृष्टिले भारत निकै अगाडि आउँदैछ। जुन चाहिँ हामीले सांस्कृतिक जागरण भारतको देखिरहेका छौँ भनेपछि मुस्लिम वर्ल्ड सभ्यताका दृष्टिले चाहिँ जबरजस्त रूपमा चाहिँ आफूलाई चाहिँ एकीकृत र एक ठाउँमा उभ्याएर चाहिँ ऊ चाहिँ थर्ड पोलको रूपमा चाहिँ आइरहेको छ भने यी तीनवटैलाई चाहिँ एकसाथ अमेरिकाले ह्यान्डल गर्न चाहिँ सक्दैन। नसक्ने क्रममा चाहिँ अमेरिका क्रमिक रूपमा चाहिँ खस्किँदै जाने हो र बाँकी शेष विश्वले चाहिँ आफूलाई कसरी चाहिँ कन्सोलिडेट गरेर अगाडि लिएर मात्रै हेर्न बाँकी हो। किन भन्दाखेरि अहिले सरसर्ती हेर्दाखेरि कन्सोलिडेट गर्ने स्थितिमा चाहिँ देखिन्छ। जस्तो रसिया आफैमा पनि चाहिँ सामरिक रूपमा चाहिँ एक नम्बर राष्ट्र नै हो, आजका दिनमा पनि एक नम्बर राष्ट्र नै हो, त्यो पनि आणविक हिसाबले त एक नम्बर राष्ट्र नै हो। भनेपछि आर्थिक रूपमा चीन करिब चाहिँ त्यो स्थितिमा आइसकेको छ। भारत आर्थिक र सांस्कृतिक रूपमा दुवै रूपमा चाहिँ अगाडि आइरहेको छ। इरान सामरिक रूपमा चाहिँ अगाडि छ नै। त्यसपछि गएर नर्थ कोरिया सामरिक रूपमा अगाडि छँदैछ। त्यसपछि गएर इजरायलको पनि आज कुनै न कुनै रूपमा चाहिँ अमेरिकासँग चाहिँ सम्बन्ध अलिकति भए पनि चिसिएको अवस्था छ। ऊ पनि चाहिँ सामरिक शक्ति नै हो इजरायल पनि। ल्याटिन अमेरिकालाई खासै पुछ्ने पक्षमा छैन। भनेपछि चाहिँ विश्वबाट कहीँ कतै चाहिँ अमेरिका चाहिँ एक्लिँदै जान खोजेको त होइन। त्यो स्थिति पनि निर्माण भइरहेको अवस्था देखिन्छ। कारण सानसाना राष्ट्रहरूले नपत्याउनुको कारण चाहिँ अमेरिकाको रणनीति विश्वभरका राष्ट्रहरूले बुझे। अमेरिका शक्तिशाली हुनु भनेको त्यसको पछाडि नेटो थियो। हिजोको दिनमा नेटो पनि विभाजितको अवस्थामा पुग्यो र अमेरिका विश्वमा शक्तिशाली हुनु भनेको जबसम्म उसको विश्व बजार कायम रहन्छ तबसम्म अमेरिका शक्तिशाली हुनु। त्यसकारणले अब अमेरिका शक्तिशालीको एउटा चाहिने पदवीबाट कमजोर हुँदै जानुको कारण बुझिसकेपछि अब साना राष्ट्रहरूले पनि अमेरिकालाई टेर्न छोडे भन्दा पनि अब विश्वास नगर्ने भए। टेर्न त अहिले पनि ऊ महाशक्ति राष्ट्रले भनिसकेपछि त चाहिँ मान्ने भयो। जस्तो तपाईँले नेपालको केसमा हेर्नुहोस् न, अमेरिकाले चाहिँ जसरी चाहिँ दबाब दियो, दबाब दिने बित्तिकै यहाँबाट चाहिँ एमसिसी पास भयो नि त, होइन? टेर्न नछोडे होइन कि चाहिँ विश्वास गर्न छोडे। अमेरिकाको विषयमा कुराकानी गर्दाखेरि हामी नेपालमा प्रवेश गरौँ। अमेरिका संसारका सबै ठाउँहरूमा उसको रणनीति असफल हुँदै गएको देखिन्छ। नेपालमा चाहिँ एमसिसीको विषय होस् अथवा विभिन्न परियोजनाहरू होस्, उसको कार्यक्रमहरू चाहिँ सफल भएको देखिन्छ। विश्वभरिमा कमजोर हुँदै जाने, नेपालमा चाहिँ बलियो हुँदै जानुको कारण के हो? होइन, अमेरिकाको त्यो इतिहासलाई पनि हेर्नुपर्ने हुन्छ। अमेरिका नेपालमा बलियो हुनुको पछाडिको इतिहास भनेको चाहिँ नेपालमा ब्रिटिस दूतावासपछि
अमेरिकन दूतावास नै यहाँनिर खडा भएको छ। नेपाल र अमेरिकाको एउटा दौत्य सम्बन्ध पनि निकै लामो हो। विक्रम सम्वत 2006 सालदेखि कन्टिन्यू आजसम्म पनि हो। र त्यसपछि अमेरिकाले चाहिँ नेपाललाई सबैभन्दा बेसी चाहिँ आर्थिक सहयोग गरेको राष्ट्र पनि हो। र अमेरिकाले नेपाललाई आर्थिक प्राविधिक हैन र त्यसपछि गएर त्यति मात्रै नभएर तपाईको चाहिँ विचारधाराका हिसाबले पनि चाहिँ नेपाललाई चाहिँ धेरै पहिलादेखि नै प्रभुत्वमा लिँदै आएको हो। जसले गर्दाखेरि नेपालमा अमेरिकन प्रभाव भनेको चाहिँ त निरन्तर रूपमा चाहिँ थियो नै। तर त्यो प्रभावलाई चाहिँ अमेरिकाले रणनीतिक रूपमा चाहिँ उसले कसरी प्रयोग गरेको थियो त भन्दाखेरि सन् 2010 भन्दा अगाडि अमेरिकाले नेपाललाई भारतको आँखाबाट हेर्थ्यो। जुन दिनदेखि अथवा सन् 2010 देखि जब अमेरिकाले आफैले हेर्न थाल्यो नेपाललाई भारतलाई छोडेर आफैले हेर्दै जाँदाखेरिमा चाहिँ ऊ झन शक्तिशाली हुँदै गयो। र नेपालमा जे जति चाहिँ लोकतान्त्रिक आन्दोलनहरू भए हैन र जे जति चाहिँ तपाईको चाहिँ परिवर्तनहरू भए त्यो परिवर्तनको पछाडी विशेष गरेर छायामा अमेरिका नै हुन्थ्यो, फ्रन्टमा भारत हुन्थ्यो। र त्यो छायाको प्रभाव पनि कस्तो जबरजस्त प्रभाव थियो भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ सफ्ट पावरबाट चाहिँ गभर्न गर्ने र त्यो सफ्ट पावरबाट गभर्न गर्दै गर्दाखेरिमा चाहिँ नेपालमा चाहिँ अमेरिकाले 2-3 वटा काम गर्न चाहिँ सफल भयो। जस्तो नेपालीहरूको चाहिँ जुन मस्तिष्क व्यवस्थापन हो त्यो मस्तिष्क व्यवस्थापन गर्न अमेरिका सफल भयो। पहिलो विक्रम सम्वत 2028 सालदेखि जब नेपालमा नयाँ शिक्षा लागू भयो यो अमेरिकन भ्यालु बेस्ड चाहिँ जुन एजुकेसन हो त्यो अमेरिकन भ्यालु बेस्ड एजुकेसनले चाहिँ नेपालीहरूको चाहिँ मस्तिष्क व्यवस्थापन गर्ने कार्यहरू गरे। एउटा त्यति भइसकेपछि मान्छेले चाहिँ फरक ढङ्गबाट अथवा चाहिँ आफ्नो मौलिकपनबाट चाहिँ सोच्ने चिन्तन गर्ने चाहिँ जुन बाटो थियो त्यसलाई बन्द गराइयो। एउटा त्यहाँनिर ऊ सफल भयो। त्यसपछि जसै लोकतन्त्र आयो, लोकतन्त्र आइसकेपछि चाहिँ विशेष गरेर चाहिँ डेमोक्रेसी ह्युमन राइट्स यसका नाममा चाहिँ अमेरिकाले फेरि आफ्नो सफ्ट पावरलाई अझ बढी इम्पोजिसन गर्न गयो। त्यसको साथसाथै नेपाललाई कमजोर बनाउने चाहिँ कडीका रूपमा नेपालको धर्म संस्कृति रहन सहन यो जुन इतिहास हो यसलाई खण्डीकरण गराउनलाई चाहिँ युरोप मार्फत चाहिँ अर्को प्रयत्न गर्यो र त्यसमा पनि चाहिँ सफल भयो। र 62-63 पछि त यस्तो स्पष्टताका साथ आयो कि नेपालका आफ्ना मौलिकपनहरू जति सबै समाप्त भएर जाने र त्यसपछि गएर सारा चाहिँ वेस्टर्न चाहिँ भ्यालु सिस्टमलाई स्पेशली अमेरिकन भ्यालु सिस्टमलाई चाहिँ नेपालीले बोक्दै गर्दाखेरिमा चाहिँ नेपालको राजनीतिक प्रणाली, तपाईको चाहिँ आर्थिक प्रणाली, तपाईको सांस्कृतिक प्रणाली यी सबै कुराहरुमा उसको एकतर्फा चाहिँ जुन प्रभाव रह्यो त्यो प्रभावको कारणले गर्दाखेरि नेपालको चाहिँ राजनीतिक दलहरू, नेपालको नागरिक समाज र आम नेपाली चाहिँ जनतामा पनि त्यो खालको चाहिँ व्यवस्थापन गर्न उ सफल भएकोले चाहिँ नेपालमा सफल भएको हो भनेर चाहिँ हामी मान्न सक्छौं। एउटा पक्ष यो भयो। दोस्रो पक्ष के हो त भनेर भन्दाखेरि चाहिँ नेपालमा अमेरिकाले चाहिँ आवश्यकता भन्दा बेसी चाहिँ उसले प्राथमिकतामा राख्यो। किन भन्दाखेरि चाहिँ भोलिका उदाउँदा दुई महाशक्ति राष्ट्रहरू भारत र चीनलाई एउटा कन्टेनमेन्ट गर्नको लागि चाहिँ सबैभन्दा चाहिँ उपयुक्त थलो भनेको नेपाल नै उल्ले बुझ्यो। यो कुरा चाहिँ सन् 1949 मै अमेरिकाहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ भनेको देखिन्छ र उनीहरूले स्टेटमेन्ट के जारी गरे भनेर भन्दाखेरिमा नेपाल इज द ककपिट अफ एसिया। त्यो भनेको के हो त भन्दाखेरि नेपालबाट होल एसियालाई नै तपाईको हेर्न सकिन्छ अथवा नेपालबाट नै होल एसियालाई चाहिँ एक खालले चाहिँ कन्टेनमेन्ट गर्न सकिन्छ, नियन्त्रणमा राख्न सकिन्छ भन्ने खालको चाहिँ उसको जुन बुझाइ हो त्यो बुझाइ चाहिँ आज भन्दा करिब चाहिँ तपाईको चाहिँ 70-80 वर्ष अगाडिदेखि चाहिँ उसले तयार गरेको चाहिँ जुन रणनीति हो त्यसले गर्दाखेरि नेपाललाई चाहिँ प्राथमिकतामा पार्यो र त्यो प्राथमिकताको कारणले गर्दाखेरि नेपाल रणनीति चाहिँ नेपालमा सफल हुँदै गएको। यो रणनीति सफल हुँदै गर्नमा चाहिँ कहीं न कतै चाहिँ म मेरो छिमेकी राष्ट्रहरूको पनि भूमिकालाई चाहिँ बडो गम्भीरताका साथ हेर्नुपर्ने चाहिँ देखिन्छ। जस्तो चीनको नेपालको मामलामा खासै त्यति धेरै चाहिँ उसको इन्ट्रेस्ट थिएन र उसले चाहिँ चीनले एउटै मात्रै कुरामा चाहिँ ऊ भर परिरहेर बस्यो कि नेपालमा राष्ट्र संस्था भएपछि एउटा राष्ट्र संस्थालाई डिल गरेपछि चाहिँ नेपालको चीनको चाहिँ आन्तरिक सुरक्षामा अथवा उसको राष्ट्रिय सुरक्षामा कुनै चुनौती आउँदैन। त्यसले गर्दा ऊ राष्ट्र संस्थामा मात्रै भर पर्यो र अनि
जब राष्ट्र संस्था चाहिँ नेपालबाट चाहिँ गइसकेपछि चीन त चकमामा पर्यो। किन भन्दाखेरि चाहिँ अब उसले डिल गर्ने ठाउँै भेट्टाएन। एक चीनले त्यहाँनिर चाहिँ आफ्नो रणनीतिक रूपमा चाहिँ बुझ्न सकेन। नेपाल मामलामा चाहिँ चीन त्यो दिनदेखि नै चाहिँ कमजोर हुँदै आइरह्यो। एक त्यसले कमजोरीपन बढ्दै गर्दाखेरि अरूहरूको हाबी झन् हुँदै गयो। र त्यसपछि भारतीयहरूले एउटा कुरा के बुझेनन् त भनेर भन्दाखेरि चाहिँ अमेरिकाले चाहिँ हामीलाई प्रयोग मात्रै गरिरहेको छ, हाम्रो काँधमा बन्दुक राखेर नेपालमा पड्काइरहेको छ भन्ने कुरा भारतीयहरूले बुझेनन्। र भारतीयहरूले चाहिँ के बुझे त भन्दाखेरि नेपालमा जुन हाम्रो एक छत्र चाहिँ प्रभुत्व छ सुगौली सन्धि पश्चातको, चाहे त्यो चाहिँ ब्रिटिस इन्डियाको कालमा होस् अथवा चाहिँ इन्डिपेन्डेन्ट इन्डियाको कालदेखि लिएर चाहिँ कन्टिन्यू चाहिँ नेपालमा जुन एक खालको हाम्रो प्रभुत्व छ त्यो प्रभुत्व चाहिँ यो सधैँभरि कायम रहन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले बुझे। भारतका एकजना पूर्व सैनिकले नेपाललाई युक्रेन बनाइदिने धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। उनको यो भाषालाई नेपालले कति सिरियस लिने, उनले गर्न खोजेको सङ्केत चाहिँ के हो? खास गरी त्यसमा भुटानको नाम पनि ल्याएका छन्। यो दक्षिण एसियाबाट केही राष्ट्रहरूले भन्दा पनि विशेष गरेर नेपाल र भुटानले युक्रेनको पक्षमा आफूलाई उभ्याए। त्यो उभ्याउँदै गर्दाखेरिमा भारतको बुझाइ के थियो त भनेर भन्दाखेरि भारतको चाहिँ इसाराभन्दा फरक ढङ्गबाट चाहिँ भुटान र नेपालले आफ्नो धारणा प्रस्तुत गर्दैन, अथवा चाहिँ धारणा प्रस्तुत गर्नुभन्दा अगाडि चाहिँ एक खालको संवाद त पक्कै पनि गर्ला भन्ने उसको बुझाइ थियो। तर जसरी चाहिँ नेपाल र भुटानले चाहिँ युक्रेनको पक्षमा आफूलाई उभ्याउँदै गर्दाखेरिमा चाहिँ त्यो भारतलाई स्वाभाविक रूपमा चाहिँ एक खालको पीडा हुनु अन्यथा मान्नु भएन। किन भन्दाखेरि भुटानलाई त उसले प्रोटेक्टेड स्टेटकै रूपमा बुझेको छ। र नेपालमा पनि कुनै न कुनै किसिमको चाहिँ हाम्रो प्रभुत्व छ भन्ने खालको उसको जुन बुझाइ थियो त्यो बुझाइबाट चाहिँ ऊ छाङ्ग बाहिर आयो कि अब हामीलाई चाहिँ नेपालले भुटानले पनि टेर्न नसक्ने स्थितिमा पुग्यो भन्ने कुरा उनीहरूको चाहिँ त्यो एउटा आक्रोश हो। र यो आक्रोशलाई उनीहरूले यति बेला आएर किन व्यक्त गरिरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यो योजना अनुसार नै एकजना पूर्व सैनिकलाई जनरललाई बोल्न लगाइएको। त्यो त बोल्न लगाइएकै हो नि। त्यहाँको संस्थापनको इच्छा बेगर चाहिँ त्यहाँको कुनै पनि चाहिँ पूर्व सैनिकहरू र इभन पत्रकारहरूले पनि बोल्दैनन् के। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ बोल्न लगाइएको हो, लेख्न लगाइन्छ। र त्यो बोल्न किन लगाइयो भनेर भन्दाखेरि चाहिँ यदि तिमीहरूले चाहिँ तलमाथि गर्यौ भने हामी चाहिँ आक्रामक रूपमा चाहिँ प्रस्तुत हुन सक्छौँ है भनेर चाहिँ एउटा चुनौती दिएको अवस्था पक्कै पनि हो। तर नेपालको मामलामा चाहिँ त्यसरी बोल्दै गर्दाखेरिमा चाहिँ भारतले चाहिँ के कुरा बुझेन भन्दाखेरि नेपाल त धेरै पहिले नै अमेरिकन कित्तामा गइसकेको भन्ने कुरा चाहिँ त उसले बुझ्नु पर्ने थियो, त्यो कुरा बुझेन। किनभने 2072 सालको जुन अहिलेको हाम्रो संविधान छ त्यो संविधान घोषणा गर्दै गर्दाखेरिमा भारतको त इच्छा बेगर नै संविधान घोषणा गरेको हो नि त नेपालले। भारत पनि भ्रममा पर्यो, नेपाल हाम्रै कन्ट्रोलमा छ भन्ने उसले बुझेको थियो। तर नेपाल अमेरिकन कित्तामा सोझै प्रवेश गरिसक्यो। नेपाल पहिले नै प्रवेश गरिसकेको भन्ने कुरा चाहिँ उसले बुझेन। अमेरिकन कित्तामा पहिले प्रवेश गरिसकेको भन्ने कुरा चाहिँ बुझेन। किन सन् 2010 देखि नै नेपाल अमेरिकन कित्तामा प्रवेश गरिसकेको हो के। र धेरै हिसाबले त्योभन्दा अगाडिदेखि नै एक खालको निकटता त थियो नै। तर 2010 पछि चाहिँ नेपालले अमेरिकनले भनेको मात्रै मान्ने, बाँकी शेष विश्वले भनेको चाहिँ थोरै मान्ने, त्यति धेरै नटेर्ने त्यो स्थितिमा पुगिसकेको नेपाल थियो। र भारतले त्यो कुरालाई चाहिँ राम्रोसँग बुझेको कति बेला हो त भनेर भन्दाखेरि अहिले पछिल्लो समयमा आएर हो। किनभने संविधान घोषणा गर्दै गर्दाखेरिमा अमेरिकन र युरोपियनहरूको दबाव र प्रभावमा भएको भन्ने कुरा चाहिँ त अब लुकाएर लुकुने स्थिति नै छैन। त्यो सर्वत्र धेरै त्यसका चाहिँ प्रमाणहरू आइसकेका छन् हैन। त्यसले गर्दाखेरि 72 देखिको उसको चाहिँ जुन टोटल डिफेन्सिभको क्रम हो ऊ हरेक अवस्थामा चाहिँ डिफेन्सिभ हुँदै गइरहेको छ। चाहे त्यो नाकाबन्दीमा होस्, चाहे तपाईँको चाहिँ चुच्चे नक्सामा होस्, अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ नेपाल र चाहिँ भारतका बिचका चाहिँ जुन सम्झौताहरू हुन् हैन, त्यसमा चाहिँ डिफेन्ड हुँदै गइरहेको स्थिति हो। र त्यो डिफेन्ड भइरहेको स्थितिप्रति हामी आक्रोशित छौँ है भनेर चाहिँ ती जनरलले चाहिँ त्यो बोलेको पक्कै पनि चाहिँ हो।
र त्यो बोल्दै गर्दाखेरिमा के स्पष्ट देखियो त भन्दाखेरि किन नेपालले प्रस्ताव गरेको राजदूतको एग्रीमा किन आएन भन्ने कुरा चाहिँ भारत त्यति निराश छ भन्ने कुरा चाहिँ त्यसबाट पनि चाहिँ हामीले बुझ्नुपर्ने हो। किनभने एग्रीमा त पश्चिमा राष्ट्रहरूको आयो, तर भारतमा हामीले राजदूत प्रस्ताव गर्दाखेरिमा पनि एग्रीमा आउन सकेन। नसकेपछि भारतसँगको पनि हाम्रो जुन सम्बन्ध हो त्यो सम्बन्ध केही हदसम्म चिसिएको छ भन्ने कुरा चाहिँ यसले सङ्केत गर्छ। अब दोस्रो कुरा के हो त भन्दाखेरि भारत पनि नेपाललाई चाहिँ एउटा सहयोग गर्ने राष्ट्रमध्येको हो र नेपालको इकोनोमी लगेर हामीले भारतमै प्याक गरेका छौँ भनेपछि चाहिँ भारतले कसरी सोचेको थियो त भन्दाखेरि उसले माथिबाट चाहिँ ठुल्दाईको हिसाबले उसले सोचिरहेको थियो। अब ठुल्दाई होइन, सानो भाइ त अन्तैतिर गइसक्यो, अब बल्ल चाहिँ उसलाई चाहिँ त्यो महसुस भएको स्थिति हो। र नेपालबाट भारतलाई चाहिँ दुःख दिन चाहने हो भने चाहिँ धेरै कुराहरूमा दुःख दिन सकिन्छ र त्यसले भारतलाई निकै नै डिफेन्सिभ बनाउने स्थिति पनि चाहिँ आउँछ। त्यसले गर्दाखेरि अहिले चाहिँ परिस्थिति कस्तो निर्माण भएको छ त भन्दाखेरि चाहिँ कुनै न कुनै रूपमा चाहिँ भित्री रूपमा चाहिँ रसियालाई सहयोग गरे जस्तो देखिन्छ भारतले, तर अहिले पनि उसले जुन न्युट्रलिटी मेन्टेन गरेको छ र भारतको चाहना पनि के हो भन्दाखेरि आफ्ना छर छिमेकदेखि लिएर र विश्वमा उसले जति चाहिँ आफ्नो चाहिँ एउटा कूटनीतिक सम्बन्ध बनाएर राष्ट्रहरूलाई चाहिँ विश्वास आर्जन गरेको थियो, सबै भएर चाहिँ यो युक्रेन र चाहिँ रुसको चाहिँ युद्धलाई कुनै न कुनै रूपमा चाहिँ शान्ति प्रक्रियाबाट अथवा शान्ति प्रक्रियामा चाहिँ लिएर आउन कसरी सकिन्छ भनेर भारत त्यसरी लाग्दै गर्दाखेरिमा चाहिँ नेपाल र आफ्नै छिमेकीहरू जसलाई चाहिँ प्रोटेक्टोरेट स्टेट नै भनेको भुटानले समेत चाहिँ उसको पक्षभन्दा बाहिर गएर कुरा गर्दै गर्दाखेरिमा चाहिँ उसको आक्रोश आउनु भनेको त स्वाभाविक नै हो। हामीले त्यसरी त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसको अर्थ चाहिँ इन्डियनहरू पनि अमेरिकन रणनीतिबाट पीडित भएको त्यो अभिव्यक्ति त्यसरी पनि लिन सक्यो। त्यस अमेरिकनहरूसँग चाहिँ एउटा लेभलमा चाहिँ इन्डियनहरू झस्केका हुन्। हजुर हजुर। जस्तो अफगानिस्तानको जुन घटना भयो, त्यो अफगानिस्तानको घटनाले चाहिँ विशेष गरेर जसरी चाहिँ अमेरिकन सेनाहरू चाहिँ एकाएक चाहिँ फर्के हैन अफगानिस्तान छोडेर, त्यो फर्किँदै गर्दाखेरि यदि कसैलाई सबैभन्दा बेसी चाहिँ घाटा लागेको हो भने त्यो इन्डियनहरूलाई घाटा लागेको। किन भन्दाखेरि इन्डियाको यति ठुलो लगानी थियो अफगानिस्तानमा कि चाहिँ वास्तवमा त्यो लगानी चाहिँ पुरै डुबेर जाने हो कि भन्ने स्थिति पनि भएको कारणले गर्दाखेरि अमेरिकाले चाहिँ हामी अफगानिस्तान छोड्दैछौँ भन्ने कुरा चाहिँ इन्डियनहरूलाई भन्दै पनि भनेन। भनेपछि कति कमजोर कूटनीतिको स्थिति अमेरिका र भारतको बिचमा थियो भन्ने कुरा त्यसबाट चाहिँ देखिन्छ। जसले गर्दाखेरि भारत अमेरिकासँग चाहिँ कुनै न कुनै रूपमा चाहिँ ऊ झस्किन थाल्यो। किन भन्दाखेरि अमेरिकाले त आफ्नो अनुकूलता अनुसार प्रयोग मात्रै गर्ने रहेछ र आफ्नो चाहिँ स्वार्थ सिद्ध भइसकेपछि त उसले त अरू कसैलाई पनि मतलब गर्दो रहेछ भन्ने खालको भारतको जो बुझाइ हो, त्यो बुझाइले गर्दाखेरि चाहिँ अहिले अमेरिका र भारतका बिचमा तीनवटा चाहिँ डिल भइसक्दाखेरि पनि, तीनवटा एग्रिमेन्ट भइसक्दाखेरि पनि उसले चाहिँ पक्ष लिन नसक्नुको पछाडिको कारण के हो भने अमेरिकाबाट कति बेलै पनि धोका हुन सक्छ, जसको कारणले गर्दाखेरि भारत पनि सशङ्कित भएको पक्कै पनि हो। र त्यसपछि गएर युक्रेनीहरू भने चाहिँ त त्यो प्रयोग मात्रै भइरहेको हो, त्यो प्रयोग मात्रै भइरहेको कारणले गर्दाखेरि चाहिँ युक्रेनको केस त्यो फरक हो। तर भारत चाहिँ साँच्चै नै चाहिँ एउटा एलाइ हो भने त्यो एलाइलाई चाहिँ जुन खालको चाहिँ व्यवहार गर्नुपर्ने थियो महाशक्ति राष्ट्रले त्यो व्यवहार गर्न नसक्दैको अवस्थामा चाहिँ यो खालको स्थिति चाहिँ पक्कै पनि देखिन्छ। उद्धव सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। नेपालको सन्दर्भमा छोटकरीमा कुराकानी गरौँ। नेपाल युक्रेनको पक्षमा उभियो, यसले नेपाललाई कस्तो असर गर्छ, भविष्यमा कस्तो प्रकारको परिणाम भोग्नुपर्छ नेपालले? यसमा प्रष्टै छ। अमेरिका शक्तिशाली भइन्जेलसम्म नेपाललाई कुनै किसिमको पनि अप्ठ्यारो स्थिति आउँदैन। जब अमेरिका कमजोर हुन्छ त्यसपछि नेपालले चाहिँ दुःख पाउने चाहिँ दिनहरू सुरु हुन्छन्। यदि अमेरिका शक्तिशाली नै भइराख्यो र अमेरिकाले विश्वमा चाहिँ आफ्नो जुन प्रभुत्व छ त्यो प्रभुत्वलाई चाहिँ त्यही रूपमा चाहिँ कायम गर्यो भने नेपाललाई कुनै किसिमको पनि अप्ठ्यारो आउँदैन र नेपाल चाहिँ अमेरिकन चाहिँ सुरक्षा छाताभित्र सुरक्षित नै महसुस गर्नेछ। जब अमेरिका कमजोर हुन्छ र नेपाललाई चाहिँ जब प्रोटेक्सन गर्न सक्ने स्थितिमा आउँदैन त्यसपछि चाहिँ नेपाललाई त अरू कोही चाहिँदै छिमेकी राष्ट्रहरूबाट नै चाहिँ नेपाललाई सबभन्दा बेसी चाहिँ दबोच्ने काम सुरु हुन्छ।
किनभने हामीले हाम्रो छिमेकीको इन्ट्रेस्ट भन्दा हामीले चाहिँ 7 समुद्र पारी महाशक्ति राष्ट्रको इन्ट्रेस्टमा चाहिँ जुन काम गरिरहेका छौँ त्यो काम भनेको चाहिँ हामीलाई भोलिका दिनमा चाहिँ त्यसले दिने परिणाम भने चाहिँ त छिमेकी त्यो महाशक्ति राष्ट्र कमजोर भयो भने त दुःखद परिणामहरू मात्रै हुन्। त्यसले गर्दाखेरि नेपालले जुन बाटो चोइस गर्यो यो बाटोमा हिँड्दै गर्दाखेरिमा कम्तीमा पनि आफ्ना छिमेकीहरूलाई आश्वस्त पारेर चाहिँ जान सकिन्थ्यो। यही एमसीसीको हकमा पनि त्यत्रो चाहिँ महाशक्ति राष्ट्र रुस र चीनको बीचमा रहेको मङ्गोलियाले एमसीसी त कार्यान्वयन गरेको छ नि। त्यो कार्यान्वयन गर्दै गर्दाखेरि उसले कसरी ब्यालेन्स गर्यो आफ्नो छिमेकीहरूलाई भनेपछि हामीले पनि यसलाई कार्यान्वयन गर्दै गर्दाखेरिमा चाहिँ हामीले चीन र चाहिँ भारतलाई ब्यालेन्स गर्न सक्थ्यौँ होला नि त। यसतर्फ हाम्रो राजनीतिक नेतृत्वले किन सोचेन? यो नसोच्नको परिणाम के हो त भनेर भन्दाखेरि चाहिँ जसरी चाहिँ चीन आक्रामक रूपमा प्रस्तुत भयो, भोलि एमसीसी कार्यान्वयन गर्दाखेरि कतिपय चाहिँ अवस्थामा चाहिँ भारतसँग चाहिँ सहयोग लिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ एमसीसी कार्यान्वयन गर्नको लागि भारतले सहयोग गरेन भने अनि तपाईँको एमसीसी पनि कार्यान्वयन नहुने, अमेरिकाको चाहिँ यहाँनिर चाहिँ प्रभुत्व पनि रहिरहने, उसको चाहिँ आफ्नो चाहिँ जुन स्वार्थ हो त्यो स्वार्थ सिद्ध गर्नतिर जाने, हाम्रो आर्थिक विकास नहुने हो भने चाहिँ त्यो दिन चाहिँ सबभन्दा चाहिँ अप्ठ्यारो कसलाई पर्छ? हामीलाई नै पर्छ नि त। त्यसले गर्दाखेरि हामी कहीँ न कतै यो जानेरै गएको हो। जानेरै जाँदै गर्दाखेरिमा पनि हामी एउटा चाहिँ ब्ल्याक होलतिर अथवा चाहिँ हामी एउटा भुमरीमा चाहिँ प्रवेश गरेको हो। होप्सो यो भुमरीबाट चाहिँ बाहिर निस्किनको लागि चाहिँ हामीलाई त्यस्तो खालको भोलिको दिनमा चाहिँ पोलिटिकल लिडरसिप आओस् जसले गर्दाखेरि चाहिँ यसलाई एउटा किनारमा लिएर जान सकियोस्। होइन भने हामी ठिक दिशामा हिँडिरहेका छैनौँ। र यो विशेष गरेर 62-63 पछि चाहिँ हामीले जुन डिरेक्सन चेन्ज गऱ्यौँ त्यो डिरेक्सन नै चाहिँ ठिक होइन। र यसमा चाहिँ पहिलाका चाहिँ हाम्रा राजनीतिक चाहिँ नेताहरूको चाहिँ विचारलाई पनि हेर्नुपर्ने हुन्छ। विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर चाहिँ जसरी छिमेकीहरूलाई चाहिँ सम्बन्धमा प्राथमिकता दिने र त्यसपछि गएर चाहिँ अरू मित्र राष्ट्रहरूलाई चाहिँ दोस्रो तहमा राखेर चाहिँ जुन व्यवहार गर्नुपर्ने हो त्यो व्यवहार चाहिँ आज नगर्दै गर्दाखेरिमा चाहिँ हामी ठिक दिशामा चाहिँ छौँ जस्तो चाहिँ मलाई लाग्छ। हजुर, यो नेपालको अहिलेको राजनीतिक प्रणाली ठिक दिशामा छैन भनेर हामीले आकलन गर्दै गर्दाखेरि यो राजनीतिक संरचनाको भविष्य पनि अमेरिकाको प्रभुत्व संसारभरि कायम रहन्जेलसम्म अथवा नेपालमा उसको महत्त्वपूर्ण भूमिका कायम रहन्जेलसम्म मात्र रहन्छ भनेर अनुमान गर्न सकिन्छ कसरी अन्त्यमा? त्यति मात्रै पनि होइन, त्यति मात्रैमा पनि सीमित नहो। किनभने अहिलेको चाहिँ विश्व भनेको चाहिँ जसरी बुझ्दा पनि हुन्छ मानवीय स्वतन्त्रतालाई चाहिँ अब कसैले पनि अंकुश लाउन सक्दैन। मानवीय आवश्यकतालाई चाहिँ पुरा गर्नु चाहिँ सबैभन्दा ठुलो चाहिँ मानवाधिकार हो, हैन? त्यसले गर्दाखेरि ती भ्यालुजहरू पुरै सकिएर जान्छन् भन्ने चाहिँ होइन। डेमोक्रेटिक भ्यालुजहरू रहन्छन्, तर त्यहाँभित्र चाहिँ मिसाउनु पर्ने कुरा के हो त भन्दाखेरि चाहिँ आफ्नो मौलिकपनहरू त्यहाँनिर मिसाउने हो। जस्तो 46 सालपछि चाहिँ हाम्रो चाहिँ मौलिकपन पनि र त्यसपछि गएर चाहिँ आधुनिक राज्यका चाहिँ मूल्य पद्धतिहरूलाई नै हामी अंगीकार गरेर चाहिँ हामी अगाडि बढिरहेका थियौँ। तर त्यसलाई 4-5 वर्षमा चाहिँ अवरुद्ध गर्ने काम माओवादी आन्दोलनले गर्यो। जानकारहरूको भनाइअनुसार नेपाल जस्तो एउटा सानो कमजोर मुलुकले एउटा न एउटा देशको हाँगा समाउनुपर्छ कि अमेरिकाको कितामा जानु पर्यो कि चीनको कितामा जानु पर्यो, दुईटै ढुङ्गामा खुट्टा राखेर अगाडि बढ्न सक्दैन, एउटा न एउटा कितामा त जानु पर्यो भन्छन्। होइन, जानकारहरूको मात्रै होइन, त्यो त अमेरिकाले चाहिँ अहिले आफूले प्रष्टै रूपमा भनेको छ। अमेरिकाले शेष विश्वलाई के भनेको छ भन्दाखेरि कि तिमी हामीसँग आऊ कि तिमी चाहिँ अर्कोतिर किता काट गर, अब तिमी बीचमा बसेर चाहिँ म चाहिँ न्युट्रल हुन्छु भनेर चाहिँ भन्न पाउँदैनौ भनेर चाहिँ त अमेरिकाले प्रष्टै भन्यो नि त। त्यही हिसाबले हामीले अमेरिकन किता रोजेको हो नि त एमसीसी मार्फत। त्यो त कहाँ देखिन्छ भन्दाखेरि अमेरिकाले चाहिँ नेपाली नेताहरूलाई, नेपालको सरकारलाई दबाब दिँदै गर्दाखेरिमा चाहिँ चीनलाई किन घसेटेर लिएर आयो? त्यहीबाट स्पष्ट छ कि तिमीहरू हामीसँग आऊ कि तिमीहरू चीनको कितामा जाऊ। अमेरिकाले भन्यो हाम्रा चाहिँ नेतृत्वले के गर्यो त भने हामी अमेरिकन कितामा जान्छौँ, अर्थात् हामी डेमोक्रेटिक वर्ल्डसँग चाहिँ एफिलिएटेड हुन्छौँ भनेर चाहिँ उसले भन्यो। र त्यो भन्नुको पछाडिको पनि चाहिँ स्वाभाविक कारणहरू छन् प्रदीपजी। के स्वाभाविक कारण छन् भन्दाखेरि हाम्रो अहिलेको चाहिँ जुन मूल राजनीतिक चाहिँ दलहरू छन्
हैन मुख्य राजनीतिक दलहरू छन् जो शासकीय सत्तामा चाहिँ आलो पालो गरेर चाहिँ यिनीहरू जुन बसिरहेका छन् यिनीहरूको सबै मूल्य पद्धति भनेको कुनै न कुनै रूपमा चाहिँ वेस्टर्न चाहिँ भ्यालु सिस्टमसँग हुन्छ। नेपाली कांग्रेस वेस्टर्न भ्यालु सिस्टम अमेरिकन भ्यालु सिस्टमलाई बोक्छ, चाहे डेमोक्रेसी ह्युमन राइट्स जेसुकै भनौँ क्यापिटलिजम हैन, त्यति मात्र नभएर कल्चरमा पनि त्यसैलाई बोकिरहेको हुन्छ नि। बाँकी चाहिँ कम्युनिस्टहरू खोलकै रूपमा भने मार्क्सवादी चिन्तनलाई बोकिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ चीनको चाहिँ जुन सोशलिस्ट डेमोक्रेसी हो त्यो सोशलिस्ट डेमोक्रेसी भन्दा चाहिँ टाढा छन्, जसको कारणले गर्दाखेरि त्यो किता काट चाहिँ यिनीहरू गर्दै गरेकोमा चाहिँ हामीले अनौठो मान्नुपर्ने चाहिँ अवस्था छैन। तर आज संसारभर बहस के आएको छ त भन्दाखेरि चाहिँ यो जुन समाजवादी चाहिँ लोकतन्त्र हो चीनको, यो समाजवादी लोकतन्त्र चाहिँ विश्वमा निकै चाहिँ पपुलर भएर आएको छ र यसको बारेमा रिथिङ गर्नुपर्छ नि। आज यसको बारेमा युरोपमा पनि बहस छ, ल्याटिन अमेरिका अफ्रिकामा सबैतिर सर्वत्र चाहिँ एसियामा यसको बहस चलिरहेको छ कि यसले पिपुललाई डेलिभर गर्न सकेको छ है, यसले पिपुललाई सर्भिस दिन सकेको छ, त्यसैले यो लोकतन्त्रमा केही विशेषता छ भन्ने खालको एउटा चाहिँ सबैतिर बहस हुँदै गर्दाखेरि र अहिलेको चाहिँ हामीले जुन अङ्गीकार गरेको चाहिँ आधुनिक चाहिँ राज्य प्रणाली विशेष गरेर चाहिँ लिबरल डेमोक्रेसी क्यापिटलिजम हैन, यसबाट चाहिँ संसारमा असमानता मात्रै जन्मायो है भन्ने खालको चाहिँ जुन एउटा बहस आएको छ, यो बहसले पनि के गरिरहेको छ त भन्दाखेरि कित्ता काट गर्नलाई चाहिँ सहज बनाइरहेको छ। र यो कित्ता काट हुँदै गर्दाखेरिमा आज त हामीले त्यो भ्यालु सिस्टमलाई बोकेका छौँ। अब भोलि अमेरिकन चाहिँहरू कमजोर हुँदै जाने, लिबरल डेमोक्रेसी लिबरल चाहिँ भ्यालुजहरू त्यसपछि क्यापिटलिजमहरू यो चाहिँ कमजोर हुँदै जाने चाहिँ स्थिति भयो भने चाहिँ त त्यो अवस्थामा चाहिँ त नेपालले आफ्नो मौलिकता सहितको चाहिँ एउटा नयाँ डेमोक्रेसीको परिकल्पना पनि गर्न सक्छ। किनभने नेपाल भनेको चाहिँ सभ्यताको शिर हो, यसले चाहिँ निकै आफ्ना चाहिँ मौलिकपनहरूलाई अगाडि लिएर आउन सक्यो भने चाहिँ त यसले चाहिँ विश्वलाई चाहिँ एक खालको नेतृत्व दिन पनि सक्ने स्थिति भएको कारणले गर्दाखेरि हामी नेपाललाई त्यति धेरै चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीसँग चाहिँ जुन दुईवटा महाशक्ति राष्ट्रहरू छन्, जुन इमर्जिङ महाशक्ति राष्ट्रहरू छन्, एउटाले चाहिँ कन्फ्युसियसको फिलोसफी बुद्धिज्मको फिलोसफीबाट आफूलाई अगाडि लिएर गइरहेको छ भने अर्कोले चाहिँ सनातन चाहिँ धर्म संस्कृतिलाई चाहिँ जागरण गर्दै अगाडि लिएर आइरहेको छ भने यो बीचमा हामी बसेर चाहिँ वेस्टर्न भ्यालु सिस्टमलाई चाहिँ सस्टेन गरेर चाहिँ हामी अगाडि जान सक्छौँ भन्ने कुरामा चाहिँ त मलाई विश्वास लाग्दैन। त्यसकारण हामी जाने भनेको चाहिँ वेस्टर्न डेमोक्रेटिक भ्यालु सिस्टममा चाहिँ हाम्रा आधारभूत चाहिँ मूल्य पद्धतिहरूलाई चाहिँ त्यसमा मिसाएर अगाडि जान सकेको भए पक्कै पनि परम्परा र आधुनिकताको समायोजन नै नेपालको सुनिश्चित भविष्य भएको कारणले गर्दाखेरि नेपालले त्यो बाटो अङ्गीकार गरेकोमा चाहिँ निकै नै चाहिँ राम्रो हुने थियो। तर आज हामीले आधुनिकतालाई मात्रै बोक्यौँ, परम्परालाई छोड्दै गर्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ यो जुन प्रणाली छ, यो व्यवस्था छ हैन, यसको भविष्यमाथि चाहिँ पक्कै पनि प्रश्न चाहिँ उठेको छ र यसको चाहिँ दीर्घकालीन चाहिँ रूप रहन सक्छ कि सक्दैन भन्ने कुरामा कोही आश्वस्त हुने स्थिति चाहिँ छैन। हस्, अत्यन्त धेरै धन्यवाद सर यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। यहाँलाई पनि यो जुन मौका दिनुभयो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।